गृहमन्त्री हुँदा भुटानी शरणार्थी काण्डदेखि बालुवाटारको जग्गा हिनामिना काण्डसम्मको फाइल खोलेर सनसनी मच्चाएका नारायण काजी श्रेष्ठ यति बेला भने प्रचण्ड नेतृत्वको सरकारमा परराष्ट्र मन्त्री छन्। उति बेला श्रेष्ठले सम्हालेको मन्त्रालय यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सम्हालिरहेका छन्। तर श्रेष्ठ गृहमन्त्री हुँदा जस्तो लामिछाने मन्त्री हुँदा भ्रष्टाचार र अनियमितताको फाइल भने खोलेका छैनन्। अहिले राजनीतिक वृत्तमा किन लामिछाने गृहमन्त्री भएपछि अनियमितताको फाइल खोलेनन् भनेर बहस हुन थालिसकेको छ। आम जनतालाई जस्तै खुल्दुली यति बेला अघिल्लो सरकारका गृहमन्त्री भएका श्रेष्ठलाई पनि भइरहेको छ। एउटै मन्त्री परिषदका दुईजना सदस्य हुन् लामिछाने र श्रेष्ठ। तर जुन दिनदेखि लामिछाने गृहमन्त्री भए सोही दिनदेखि उनी सहकारी ठगी प्रकरणमा मुछिएर विवादित बनेका छन्। उनका कुनै बेलाका पार्टनर जीवी राई फरार छन् र उनलाई पानीमुनि गए पनि नछोड्ने लामिछानेको अठोट बिस्तारै पानीको फोका जस्तै बिलाउँदै गइरहेको छ। मन्त्री भएको दिनदेखि लामिछाने अनियमितताको नयाँ फाइल खोल्ने र दोषीलाई सजाय दिन कडा रूपमा उभिने भन्दा पनि आफूमाथि लागेको आरोपको खण्डन मण्डनमा नै बढ्ता व्यस्त भइरहेका छन्। मन्त्री भएको सय दिनसम्म पनि कुनै कमाल नदेखेपछि पूर्व मन्त्री श्रेष्ठले भने मलाई लाजै लागिसक्यो, आफ्नो कुरा छोप्ने अनि अरूलाई जेल हाल्ने भन्ने पनि हुन्छ। तेरो मान्छे पग्दैछ ठिक छ, मेरो मान्छे पर्न चाहिँ पाइँदैन भन्नुभयो। भ्रष्टाचारको काण्ड अर्कोको भए उठिन, मेरो भए छोप्न भन्नुभयो। त्यसो त गृहमन्त्री हुँदा पनि श्रेष्ठ रवि लामिछाने प्रति आक्रामक नै थिए। उनले दोहोरो नागरिकता दोहोरो पासपोर्ट भएको कसैलाई पनि छाडिन्न पनि भनेका थिए। तर लामिछानेको केस जब अदालत गयो गृहमन्त्री मौन बसे। अहिले उनी विवादित व्यक्ति गृहमन्त्री छन् र यस्तालाई छाड्न हुन्न भन्ने व्यक्ति परराष्ट्र मन्त्री। नारायण काजीले भनेका छन् कसैलाई पनि कारवाही गर्न हुन्न भने कसलाई कारवाही गर्ने, मकै पोलेर जीवन धान्नेले यो देश बिगारेको हो। पावरफुल मान्छेहरू पऱ्यो भने राजनीतिक पार्टीको नेताहरू पार्टीका नेताहरूले कराउँछन् खबरदार त्यहाँ हात हाल्ने हो भन्छ हेर्नुहोस्। अनि ठुल्ठुला कर्मचारीहरू पऱ्यो भने कर्मचारीहरू कराउँछन् हडताल गर्छौँ हामी, सचिवलाई पक्रने डिजीलाई पक्रने भन्छन्। त्यसपछि ठुल्ठुला राज्यलाई प्रभावमा पारेर दलालहरूले जो कब्जा गरिरहेका छन् नेपाललाई आर्थिक रूपमा, तिनीहरूमाथि हाल्न आयो भने ल अर्थतन्त्र ध्वस्त पार्न खोजे सिद्ध्याउन खोजे भन्छ हेर्नुहोस्। अनि कसलाई कारवाही गरेर जाने, सुशासन स्थापित गर्न त्यही सडकमा भएका पेटीमा पसल राखिराखेका सुकुम्बासी मजदुर होइन गरिब तिनलाई हो, तिनले हो देश बिगारे, अहिलेसम्म लुटिया तिनीले हो भन्न जाने। अनि यो कल्चर हुँदासम्म देश बन्न त गाह्रो। महिनौदेखि शान्त बसेका श्रेष्ठ अचानक कडा रूपमा प्रस्तुत भएका छन्। उनले यति तितो सत्य बोलेका छन् कि जसको कारण रवि भड्किन सक्छन् र यो विषय लम्बिँदै गएमा सरकार नै ढल्न सक्छ। त्यसो त यो वाक्य हिम्मत गरेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोल्नुपर्ने थियो, तर सबै मौन बसेपछि नारायण काजीले हिम्मत गरेका छन्। नारायण काजीले यस्तो बोल्नुको पनि कारण छ, हामी नयाँ हौं र अरूभन्दा फरक छौं भन्ने दल हो रासोपा। तर यही दलका सभापतिमाथि अनेक संगीन आरोप लागेका छन् र उनीमाथि अहिले संसदको समितिले अनुसन्धान प्रारम्भ गरेको छ। कङ्ग्रेस सांसदहरू अब गृहमन्त्रीले झण्डा हल्लाएर हिँड्न नहुने बताउन थालिसकेका छन्। तर रवि पनि पुराना दलका नेता जस्तै आफूमाथि लागेको आरोपको बचाउ गर्दै पदमा टाँसिएर बसेका छन्। यही दृश्य देखेर हुन सक्छ नारायण काजी श्रेष्ठलाई अपच भएको। यसैले उनले भनेका छन् मलाई त लाजै लागिसक्यो। अब सवाल उठ्छ, परराष्ट्र मन्त्रीलाई लाज लागिसक्यो, गृहमन्त्री र उनको सकल दर्जालाई कहिले अप्ठ्यारो लाग्छ अनि प्रधानमन्त्रीलाई कहिलेदेखि लाज लाग्न थाल्छ?